नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ। यहाँ हाम्रो च्यानल लोकसेवा इन्फोमा सधैँको जस्तो आज फेरि नयाँ भिडियोमा उपस्थित भइसकेको छु। नेशनल राष्ट्रिय सहकारी बैंक लिमिटेडमा 7वटै प्रदेशका लागि विभिन्न पदमा धेरै संख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईहरुले सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 नवमा महिना 11 गते भएको छ। यस बैंकमा रिक्त रहेका निम्न पदहरू खुला प्रतियोगिताद्वारा पद पूर्ति गर्नुपर्ने भएकोले देखाएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट 2080 नवमा महिना 25 गते भित्रमा बैंकको आधिकारिक वेबसाइट www.ncbm.coop/career बाट अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गर्दा बैंकले तोकेको सम्पूर्ण विवरण उक्त दरखास्त फारममा उल्लेख गरी सोको साथ नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र साथै तोकिएको अन्य कागजात प्रमाणपत्रहरू र हालसालै खिचिएको पासपोर्ट साइजको फोटोको विद्युतीय प्रति सङ्कलन अपलोड गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रिट नपुगी आएका दरखास्त उपर कुनै किसिमको कारबाही हुने छैन। विज्ञापन नम्बर 018081 पद प्रमुख वित्त अधिकृत श्रेणी व्यवस्थापकीय, यसका लागि 1 जना बनेका छन्। विज्ञापन नम्बर 028081 पद प्रमुख कर्जा व्यवसाय अधिकृत श्रेणी व्यवस्थापकीय, यसका लागि 1 जना बनेका छन्। विज्ञापन नम्बर 038081 पद व्यवसाय विकास प्रमुख श्रेणी व्यवस्थापकीय, यसका लागि पनि 1 जना बनेका छन्। विज्ञापन नम्बर 048081 पद आन्तरिक लेखा परीक्षण प्रमुख श्रेणी अधिकृत रहेका छन्, यसका लागि पनि 1 जना बनेका छन्। विज्ञापन नम्बर 058081 पद कानुन अधिकृत श्रेणी अधिकृत रहेका छन्, यसका लागि पनि 1 जना बनेका छन्। विज्ञापन नम्बर 068081 पद तालिम स्तरीकरण अधिकृत श्रेणी अधिकृत रहेका छ, यसका लागि 3 जना बनेका छन्। विज्ञापन नम्बर 078081 पद शाखा प्रमुख श्रेणी अधिकृत रहेका छ, यसका लागि 15 जना बनेका छन्। विज्ञापन नम्बर 088081 पद कर्जा अधिकृत कृषि लघुवित्त परियोजना श्रेणी अधिकृत रहेका छन्, यसका लागि 2 जना बनेका छन्। विज्ञापन नम्बर 098081 पद व्यवस्थापन प्रशिक्षणार्थी श्रेणी अधिकृत रहेका छ, यसका लागि 15 जना बनेका छन्। विज्ञापन नम्बर 108081 पद कनिष्ठ सहायक श्रेणी सहायक रहेका छ, यसका लागि 60 जना बनेका छन्। सेवाको किसिम स्थायी रहेका छन्। तलब तथा अन्य सुविधा बैंकको नियम अनुसार हुनेछ। उम्मेदवारको उमेर दरखास्त दिने अन्तिम मितिसम्ममा व्यवस्थापकीय श्रेणीका लागि 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ। सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्दछ। यस बैंकमा कार्यरत स्थायी अस्थायी करार कर्मचारीलाई उमेरको हद लागू हुने छैन। आवश्यक न्यूनतम योग्यता विज्ञापन नम्बर 018081 प्रमुख वित्त अधिकृत प्रबन्धक सहायक प्रबन्धकका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा सो स्तरको अङ्कसहित स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा कम्तीमा 3 वर्षको कार्यानुभव भएको हुनुपर्दछ। प्राथमिकता चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कार्य अनुभव भएको तथा नेपालको लेखा प्रणाली र कर प्रणालीको राम्रो ज्ञान भएको साथै तथ्याङ्क विश्लेषण, डाटा एनालाइसिस क्षमता, प्रस्तुतीकरण क्षमता तथा स्प्रेडसिट सम्बन्धी राम्रो ज्ञान भएकोलाई प्राथमिकता दिनेछन्। विज्ञापन नम्बर 028081 प्रमुख कर्जा व्यवसाय अधिकृत प्रबन्धक सहायक प्रबन्धकका लागि
मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। प्राथमिकता बैंक तथा वित्तीय संस्थामा संस्थागत कर्जा लगानीको क्षेत्रमा कार्य अनुभव भएको साथै तथ्याङ्क विश्लेषण डाटा एनालाइसिस क्षमता प्रस्तुतिकरण क्षमता तथा स्प्रेडशीट सम्बन्धी राम्रो ज्ञान भएकोलाई प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 038081 व्यवसाय विकास प्रमुख सहायक प्रबन्धक। यसका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। प्राथमिकता बजार विश्लेषण तथ्याङ्क विश्लेषण डाटा एनालाइसिस क्षमता प्रस्तुतिकरण क्षमता तथा स्प्रेडशीट सम्बन्धी राम्रो ज्ञान भएकोलाई प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 048081 आन्तरिक लेखा परीक्षण प्रमुख वरिष्ठ अधिकृत सहायक अधिकृतका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर वा चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गर्ने वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम स्नातक तह द्वितीय श्रेणी वा स्वसँगको अंक सहित उत्तीर्ण गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रको कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। प्राथमिकता चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गर्ने सम्बन्धित क्षेत्रको कार्य अनुभव भएकोलाई प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 058081 कानुन अधिकृत वरिष्ठ अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य कानुनमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य कानुनमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातक उपाधि हासिल गर्ने कम्तीमा 3 वर्षको सम्बन्धित क्षेत्रको कार्य अनुभव भएको हुनुपर्नेछ। प्राथमिकता बैंक तथा वित्तीय संस्था वा सहकारी क्षेत्रमा कानुन विभागमा कार्य अनुभव भएकोलाई प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 068081 तालिम स्तरीकरण अधिकृत वरिष्ठ अधिकृत सहायक अधिकृतका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातक उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। वरिष्ठ अधिकृतको हकमा स्नातकोत्तर गर्ने सम्बन्धित क्षेत्रमा क्रमशः 4 वर्ष वा 2 वर्षको कार्य अनुभव भएको वा स्नातक उपाधि हासिल गरेको उम्मेदवारको हकमा क्रमशः 7 वर्ष वा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। प्राथमिकता तालिम स्तरीकरण तथा प्रमाणीकरणको क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 078081 शाखा प्रमुख वरिष्ठ अधिकृत सहायक अधिकृतका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातक उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। वरिष्ठ अधिकृतको हकमा स्नातकोत्तर गर्ने सम्बन्धित क्षेत्रमा क्रमशः 4 वर्ष वा 2 वर्षको कार्य अनुभव भएको वा स्नातक उपाधि हासिल गरेको उम्मेदवारको हकमा क्रमशः 7 वर्ष वा 5 वर्षको
कार्य अनुभव भएको हुनुपर्दछ। प्राथमिकता बैंक तथा वित्तीय संस्थामा शाखा प्रबन्धक वा सहकारी संस्थामा व्यवस्थापक भई कार्य गर्नको लागि विशेष प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 088081 कर्जा अधिकृत सहायक अधिकृतका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातक उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। अधिकृतको हकमा स्नातकोत्तर गर्ने सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको वा स्नातक उपाधि हासिल गरेको उम्मेदवारको हकमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। प्राथमिकता लघु कर्जा कृषि कर्जा तथा परियोजना कर्जा सम्बन्धी कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ। विज्ञापन नम्बर 0881 व्यवस्थापन प्रशिक्षार्थीका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातकोत्तर उपाधि हासिल गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा न्यूनतम द्वितीय श्रेणी वा स्वसँगको अंक सहित स्नातक उपाधि हासिल गर्ने बैंक तथा वित्तीय संस्था वा सहकारी वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। विज्ञापन नम्बर 10/2080-81 कनिष्ठ सहायकका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन मानविकी अर्थशास्त्र वाणिज्य शास्त्र विषयमा 10+2 वा स्वसँगको तहमा न्यूनतम द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्नेछ। उम्मेदवारको छनौट विधि व्यवस्थापकीय श्रेणीका लागि प्रस्तुतिकरण समूह छलफल तथा अन्तर्वार्ता हुनेछ। अधिकृत श्रेणीका लागि लिखित प्रयोगतामक समूह छलफल तथा अन्तर्वार्ता हुनेछ। सहायक श्रेणीका लागि लिखित प्रयोगतामक तथा अन्तर्वार्ता हुनेछ। पदप्रति उपसमितिले कुनै वा सबै विधि प्रयोग गर्न सक्नेछ। प्रारम्भिक छनौटमा परेको सर्ट लिस्टिङ उम्मेदवारलाई मात्र अन्य छनौट चरणमा सहभागी गराइनेछ। बैंकको वेबसाइट www.ncbn.coop मार्फत आवेदन दिन तथा लिखित परीक्षाको पाठ्यक्रम लिखित परीक्षाको तालिका तथा परीक्षा केन्द्र हेर्न सक्नेछ। विज्ञापन सम्बन्धी आवेदन स्वीकृत अस्वीकृत गर्ने तथा कुनै पदको विज्ञापन रद्द गर्ने एवं प्रारम्भिक छनौटको संख्या निर्धारण गर्ने सम्पूर्ण अधिकार यस बैंकमा निहित रहनेछ। नेशनल राष्ट्रिय सहकारी बैंक लिमिटेड कोअपरेटिभ बैंक लिमिटेड NCBN केन्द्रीय कार्यालय पुङचोक ललितपुर जसको फोन नम्बर 0151 80 182 र वेबसाइट www.ncbn.coop रहेका छन्। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।